अन्तत एमालेका नेता महेश बस्नेत बलात्कार मुद्दामा नराम्रोसँग फस्दै भर्खरै गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै दिए यस्तो निर्देशन। सुदूरपश्चिममा सरकार गठनमा नयाँ मोड। सरकार सङ्कटमा परेपछि बागमतीका मुख्यमन्त्रीले ढोला मण्डी मन्दिरमा चढाए पाठीको बलि। सानातिना घटनाले सत्ता समीकरणलाई असर पार्दैन अध्यक्ष ओली। अन्तत सहकारी प्रकरणबारे गृहमन्त्री रवि लामिछानेले अति भएपछि आक्रोश हुँदै यस्तो भने। खेलकुद र युवामा नयाँ युगको सुरुवात भयो मन्त्री श्रेष्ठ। मधेस प्रदेशसभा बैठकमा नेताहरूको हानाहान कुर्सी तोडफोड। बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। भारतबाट फर्केर स्कुल भर्ना भएका थिए आगलागीमा ज्यान गुमाए। गगन थापाको प्रश्न सहकारी ठग्ने रवि र गृहमन्त्री एउटै व्यक्ति भए नभएको छुट्याउन छानबिन समिति आवश्यक भयो। थेगिमको उम्मेदवारी फिर्ता गर्न खोजियो हर्क साङपाङ। र चौथर्पी रवि लामिछानेको राजीनामा मागेपछि एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। आजको हिब्रेमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन स्कुल भर्ना भएका छोराछोरी आगोमा जलेर बिते। आमा बाबुको दिल जल्यो, सपना जल्यो, परिवारमा वज्रपात भयो। घटना सोमबार बिहान 9 बजेतिरको हो। अछामको मल्ले गाउँपालिका 6 चोडसामा गोविन्द बोहराको घरमा गाउँकै केही विषयमा छलफल चल्दै थियो। गोविन्द 5 जना छिमेकीसँग छलफलमा थिए। त्यही बेला सोही ठाउँकी यज्ञेश्वरी बोहराले आत्तिँदै माथिल्लो घरमा आगो लागेको खबर सुनाइन्। छलफलमा बसेको मानिसहरू दौडिँदै गए। आगो लागेको घर थियो खम्ब बोहराको। जस्ता पाताले छाएको दुई तले सानो घरको तल्लो भुइँतालामा सुकेको स्याउला थियो। माथिल्लो तलामा गहुँको नल र पराल थियो। त्यो घर मानिस बस्ने नभई पशु चोपाइका लागि चाहिने स्याउला पराल घाँस र अन्य सामान राख्नका लागि थियो। छ छिमेकी पुग्दा आगो नियन्त्रण बाहिर भइसकेको थियो। घर बाहिर बच्चाका चप्पल देखिए। भित्र कोही छ कि भन्ने शङ्का भयो। ढोका फोड्न खोज्दा शरीरमा आगो आएपछि मान्छे डराए। छानाको जस्ता पाता उम्काउने प्रयास पनि असफल भयो। जम्मा भएका छरछिमेकीले गोविन्दको घरबाट बाल्टीमा पानी ल्याउँदै आगो निभाउने प्रयास गरे। बाल्टिनको पानीले आगो नियन्त्रण हुने अवस्था थिएन। केही बेरमा आगो आफै कम भयो। भित्र हेर्दा ढोका नजिक 2 बालबालिका मृतक भेटिए। उनीहरू थिए 8 वर्षीय भावना र 6 वर्षीय गोपाल। भावना दीपक बोहराकी छोरी र गोपाल रमेश बोहराका छोरा थिए। दीपक र रमेश दाजुभाइ हुन्। यसरी भावना र गोपाल पनि दिदीभाइ थिए। आगो निभाउन प्रयास गर्दै गर्नेमा भावनाका आमा बुबा पनि थिए। तर आफ्नी छोरी त्यो घरभित्र छिन् भन्ने शङ्कै थिएन। बाजेको घर जान्छु भनेर घरबाट हिँडेकी
छोरी जलेको देखेर उनीहरू आत्तिए। दीपक बोहरा आत्तिँदै घरभित्र पस्न खोजे, अरूले उनलाई सम्हाले। भित्र पस्न खोजेपछि उनी पनि घाइते बनेका छन्। उनको पाखुरा जलेको छ, गोविन्द भन्छन्। पहाडमा आगलागी हुँदा दमकल हुँदैन, हाम्रो जिल्लामै दमकल छैन, हाम्रो ओडामा हुने कुरै भएन। भावना र गोपाल बाजे अजयको घर गइरहन्थे, त्यस दिन पनि त्यस्तै जान्छौँ भनेर घरबाट निस्केका थिए। उनीहरू दुवैजना 2 महिना अघि मात्रै घरबाट भारतबाट घर आएका थिए। मल्लिक गाउँपालिका 6 सोडसाका दीपक बोहरा भारतको गुजरातमा काम गर्छन्। उनले छोरी भावनालाई आफ्नै घरमा पढाउने उद्देश्यले 2 महिना अघि घर ल्याएका थिए। उनले छोरीलाई केही दिन अघि पूर्व प्राथमिक कक्षामा भर्ना पनि गराएका थिए। त्यस्तै दर्शकबिन सभा पोखरी गाउँपालिकामा बालिकालाई बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सभा पोखरी गाउँपालिका 2 का 64 का दिलबहादुर श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका परिरीक्षक अशोक जबेगुले जानकारी दिनुभयो। उनलाई प्रहरीले खादवारी नगरपालिका 1 स्थित बस पार्कमा पक्राउ परेको हो। फरार भएका श्रेष्ठ भारतको सिलोङमा बस्दै आएका थिए। विभिन्न पौलोमा पारी पटक पटक 2080 साउन 20 गतेसम्म जबरजस्ती बलात्कार गरेको आरोपमा पीडित परिवारले उजुरी दिएका थिए। उनलाई भारतबाट आउने क्रममा खादवारी 1 बस पार्कबाट पक्राउ गरेर मङ्गलबार सार्वजनिक गरेको हो। पक्राउ परेका श्रेष्ठमाथि जबरजस्तीकरणी कसुर शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ। मुलुकी अपराध संहिता 2074 बमोजिम जबरजस्तीकरणी मुद्दामा म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध परेको बलात्कारको उजुरीमा प्रहरीले प्रमाण नपुगेको राय सरकारी वकिललाई पठाएको छ। प्रमाण पुगेका बखत मात्र कार्यान्वयन गर्ने गरी सरकारी वकिल कार्यालयलाई प्रहरीले राय पठाएको हो। प्रहरी परिषद काठमाडौँले उक्त उजुरीमाथि अनुसन्धान गरी तत्काललाई तामेलीमा राख्न सिफारिस गरेको हो। पूर्व मन्त्री समेत रहेका बस्नेत विरुद्ध काठमाडौँ प्रहरी परिषदमा हुलाक मार्फत फौजदारी कसुरमा उजुरी परेको थियो। मुलुकी अपराध संहिता 2074 अनुसार उनी विरुद्ध प्रहरीमा फौजदारी कसुरमा जाहेरी दर्ता पाएपछि प्रहरीले अनुसन्धान गरी केही दिन अघि सरकारी वकिल कार्यालयलाई रायसहितको अनुसन्धान प्रतिवेदन पठाएको थियो। यसअघि जाहेरवालाले प्रहरीमा आफूहरूलाई बदनाम गर्न खोजेको भन्दै उजुरी दिएकी थिइन्। पछि आफू महेश बस्नेतकै कारणले पीडित भएको भन्दै आएको उजुरीमा तालमेल नमिलेको तथा उनले दावी गरेको आधार तथ्यमा आधारित नभएको, प्रमाणहरू अपुग भएको, प्रमाणित नभएको देखाउँदै प्रहरीले तामेलीमा राख्न सिफारिस गरेको सरकारी वकिल कार्यालय स्रोतले जनाएको छ। पूर्व मन्त्री बस्नेतले 2072 सालमै परिवार नियोजन गरेको पाइएको भूड हत्याका सम्बन्धमा पनि दाबी नपुग्ने स्रोतले जनाएको छ। पूर्व मन्त्री बस्नेतमाथि 1 महिलाले 15 दिनको भूड हत्या गराएको आरोप लगाउँदै उजुरी गरेकी थिइन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति आवश्यक रहेको सरकारी वकिल कहाँ दर्ता भएको मुद्दाले प्रमाणित भएको बताएका छन्। संवाद यात्राका क्रममा कञ्चनपुरमा मङ्गलबार थापाले संसदीय छानबिन समिति बनाएर गृहमन्त्री रवि लामिछानेबारे खोज्नुपर्ने बताएका छन्। प्रहरीले सरकारी वकिलले कहाँ मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो थापाले भने। प्रहरीले केलाई आधार बनायो भन्ने, सहकारीमा ठगी गर्ने रवि लामिछाने र उहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने थाहा नभएकाले
त्यो अनुसार प्रतिवादी बनाउन सकिएन। सहकारी ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर खोज्नु पर्यो कि परेन, त्यो हामीले नखोजे कसले खोज्छ। सर्वसाधारणले कानुन मिच्दा जुन दण्ड पाउँछन् ठुला भनिएका व्यक्तिले पनि सोही मुताबिकको दण्ड पाउनुपर्ने उनले बताए। कानुनको शासनको मुख्य कुरा भनेको एउटा सर्वसाधारणले कुनै कुरा गर्दा गल्ती र अपराध मानेर दण्ड पाउँछ भने शक्तिशालीले पनि त्यो कुरा गर्दा गल्ती नै हुन्छ। महामन्त्री थापाले भने सजायको पुराना पार्टीका मान्छेले पाउने र नयाँ पार्टीका मान्छेले नपाउने भन्ने नहुने थापाले बताए। आफ्नै पार्टीको होस्, अरू पार्टीको होस्, यो पार्टीको होस्, त्यो पार्टी भन्दैनौ थापाले भने जनतामा लोकप्रिय र सरकारमा शक्तिशाली छु भन्दैमा कानुनभन्दा माथि कोही नहुने उनको भनाइ छ। यो ठाउँमा काङ्ग्रेस एमाले माओवादी भए पनि वा नयाँ पुरानो जुन दलको भए पनि खोज्नु पर्थ्यो थापाले भने। सरकार र प्रतिपक्ष भन्ने कुरा हुन्छ, जनतामा म लोकप्रिय र सरकारमा शक्तिशाली वा पारिवारिक विरासत छ भनेर कोही पनि कानुनभन्दा माथि हुँदैन। काङ्ग्रेसले सहकारी ठगीमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान हुनुपर्ने माग गर्दै आइरहेको छ। काङ्ग्रेसले सहकारी ठगीको मुद्दा सशक्त ढङ्गले उठाएपछि वैशाख 2 सरकारले संसद अधिवेशन नै अन्त्य गरिदिएको थियो। त्यस्तै दर्शबिन झन्डै 5 सुरु भएको मधेश प्रदेश सभामा पुनः विवाद भएको छ। 10 मेको लागि स्थगित प्रदेश सभा 5 सुरु हुँदा हानाहान भएको हो। यस्तै कुर्सी तोडफोड, माइक र सिसिटिभी क्यामेरामा पनि तोडफोड भएको एक प्रदेश सांसदले बताएका छन्। सदन सुरु भए लगत्तै जनमत पार्टीले पुनः अवरोध सिर्जना गरेको थियो। आफ्ना माग सम्बन्ध नभएको भन्दै जनमत पार्टीले दोस्रो पटक सदन अवरोध गरेपछि विवाद भएको हो। जनमत पार्टीले सदन अवरोध गरेको बेला मुख्यमन्त्री सरोज कुमार यादवले जबरजस्ती प्रस्ताव पेश गर्न लाग्दा विवाद भएको प्रदेश सांसद श्याम पटेलले जानकारी दिनुभयो। उनले भने 5 सदन सुरु भयो तर जनमतको माग सम्बन्ध नभएपछि उसले फेरि सदनमा विरोध गर्न थाल्यो। यही बीच मुख्यमन्त्रीले जबरजस्ती प्रस्ताव पेश गर्न खोज्नुभयो। त्यसपछि जनमत पार्टीसहित काङ्ग्रेसले विरोध जनायो। यही बेला तानातान मात्रै होइन हातपात समेत भयो। बैठकमा विवाद भएपछि पुनः मधेस प्रदेश सभा 10 मिनटको लागि स्थगित भएको छ। विश्वासको मत लिनका लागि सुरु भएको बैठकमा जनमत पार्टीले राजविराजको कृषि विश्वविद्यालयमा भएको घटनाको लागि छानबिन गठनको माग गरेको थियो। त्यस्तै दर्शकबिन पहिचान पक्षधरका स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिङको उम्मेदवारी फिर्ता गर्न खोजिएको मेयर हर्क सापाङले बताएका छन्। पहिचान पक्षधर 41 साझा उम्मेदवार थेगिमलाई मन्त्रीहरू नै आएर विभिन्न प्रब्लम देखाई उम्मेदवारी फिर्ता गर्न खोजेको सापाङले दावी गरेका हुन्। इलाममा मङ्गलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सापाङले पैसासँग पहिचान कसैले बेच्न नहुने तर्क गरे। उनले भने पहिचानवादीको इतिहास लेख्न एउटा अक्षरको रूपमा तपाईँ जोडिनुहोला, जसरी इतिहास लेख्न धरानबाट आएर एउटा अक्षरको रूपमा म जोडिएको छु। थेगिमको चुनावी सभामा बोल्दै भद्रप्रसाद स्वागत नेपालले दलहरूलाई ठगको संज्ञा दिए। प्रतिनिधि सभा निर्वाचनमा सभामुख देवराज घिमिरेसँग स्वतन्त्र उम्मेदवारको रूपमा छापामा प्रतिस्पर्धा गरेका नेपालले ठग व्यवस्थाको अन्त्यको लागि थेगिमको समर्थनमा उभिएको बताएका छन्। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद र युवाहरूमा नयाँ युगको सुरुवात भएको बताएका छन्।
मंगलबार काठमाडौँमा 14 केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले दर दराज गाउँहरूबाट खेलाडीहरू उत्पादन गरेको बताएका हुन्। मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रको विकासका लागि नीतिगत कुराहरू सुधार्नुपर्ने आवश्यकता रहेको पनि बताएका हुन्। उनले 3 दशकदेखिका व्यतिथिहरूलाई सुधारेर सम्भावनालाई पनि खोज्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबैजना निष्ठानका साथ इमान्दार भएर कोसिस गर्ने हो भने खेल क्षेत्रले भविष्यमा राष्ट्रको झन्डा फरफराउने बताए। उनले भने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले गर्दा दूरदराज गाउँहरूबाट खेलाडीहरू उत्पादन हुँदै गएकाले जुन कुरा हामीले अस्ति विभिन्न फोरममा भनेको थियौँ कि खेलकुदमा र युवाहरूमा नयाँ युगको सुरुवात भएको छ भनेर मैले त्यत्तिकै भनेको होइन, हो म स्वीकार्छु केही नीतिगत कुराहरू सुधार्नुपर्नेछ, 3 दशकदेखिका व्यतिथिहरूलाई सुधारेर सम्भावनाहरूलाई पनि खोज्नुपर्नेछ, यहाँ हामी सबैजना निष्ठाका साथ इमान्दार भएर कोसिस गर्ने हो भने खेल क्षेत्रले भोलि राष्ट्रको झन्डा फरफराउनेछ, सबै मिलेर गर्दा खेलमा केही सुधार भएको छ। मन्त्री श्रेष्ठले खेलकुदको माध्यमबाट राष्ट्रिय एकता बलियो बनाउन आह्वान गर्नु